नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले हठात संसदको चालु जारी अधिवेशन अन्त्य गरिएको छ। आकस्मिक रूपमा मन्त्री परिषदको बैठक डाकेर राष्ट्रपति समक्ष सिफारिस गरिकन राष्ट्रपतिबाट पनि त्यो पत्र संसदमा पठाएपछि संसदको बैठक आजै साँझदेखि अन्त्य हुँदैछ। यो संसदको अधिवेशन यसरी आकस्मिक रूपमा अन्त्य गर्नुको कारण के हो? एकातिर सरकार आफ्नै पार्टीको नेतृत्वको सरकारलाई प्रधानमन्त्रीलाई राजीनामा माग्ने स्थायी कमिटीबाट नेकपामा, अनि पार्टीमा कुनै छलफलै नगरिकन आकस्मिक रूपमा केन्द्रीय मन्त्री परिषद बैठक डाकेर निर्णय गराएर संसद अधिवेशन अन्त्य गरिएको छ। के नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको सङ्घर्षले अब वारकी पारको रूप लिएको हो? के अब प्रधानमन्त्रीलाई राजीनामा माग्ने अविश्वासको प्रस्ताव राख्ने सहितका बाटो बन्द गरेर फरक बाटोमा प्रधानमन्त्री लाग्नु भएको हो? आजको बहस यसमा केन्द्रित गर्ने प्रयास गरेका छौँ। बहसका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट प्रतिनिधित्व गर्ने सांसद तथा नेता नरबहादुर धामी यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ नरबहादुर। धन्यवाद। सुरुवात चाहिँ नेकपाभित्रको द्वन्द्व त विश्वासको सीमाबाट पार गरेर अविश्वासतिर लागेछ, होइन? आजको यो संसदको अधिवेशन आकस्मिक रूपमा अन्त्य गर्नुले त्यही देखाउँछ, होइन? होइन, त्यतिसम्मको कुरा त बाहिर अब मिडियामा जे जति आइरहेछ, मान्छेहरूले आकलन जे जति गरिरहेछ त्यो आधारमा त चाहिँ भन्न सकिँदैन, त्यो होइन पनि। तर पनि अब चाहिँ अन्तर्विरोधहरू हरेक जीवन्त चिजमा अन्तर्विरोधहरू हुन्छ। हाम्रो पार्टीभित्र पनि अन्तर्विरोधहरू छन्, नभएको होइन। किन भन्दा एउटा जीवन्त पार्टी हो र त्यसभित्र अन्तर्विरोध छन्। अन्तर्विरोधहरूलाई हल गर्ने कुराको सन्दर्भमा कहिलेकाहीँ त्यो चर्काचर्की अवस्थामा पुग्ने, कहिले अन्तर्विरोध निकै उच्च तहमा पुग्ने र त्यसलाई व्यवस्थापन गर्नका निम्ति चाहिँ के अरे फेरि पुनः प्रयत्न गर्ने, एउटा पार्टीलाई जीवन्त राख्नका निम्ति ती प्रयासहरू निरन्तर जारी छन्। त्यही प्रयास अन्तर्गत हो यो संसदको? होइन, त्यो संसदको यस्तो छ। अहिले 22 गतेको कुरा गर्दा गर्दै पनि संसदको चाहिँ के अरे बिजनेस पनि नभएको एउटा कुरा। दोस्रो कुरा, यो चाहिँ विश्वव्यापी महामारीको रूपमा जो कोरोनाको चाहिँ के अरे यो डरलाग्दो कहर छ, यो बिचमा चाहिँ निरन्तर संसद चलाइरहँदाखेरि त्यसले पनि मलाई एक खालको समस्या हुन्छ। सांसदहरूले नै अस्ति पनि सांसदहरू धेरै ठुलो भनौँ चाहिँ सङ्ख्यामा सभामुखलाई भेटेर बिजनेससम्म नै यसलाई रेगुलर चलाइदिउँ र बिजनेस छैन भनेदेखि यसको अन्त्य गरिदिउँ र हामी पनि मलाई सेपरेट ढङ्गले आफ्नो निर्वाचन क्षेत्रसम्म जानेदेखि लिएर त्यहाँ पनि मलाई के आइसोलेसनमा बसेका मानिसहरूको उपचारदेखि लिएर अन्य कुरा गर्ने व्यवस्थापनमा त्यतातिर लाग्छौँ। अनि बिजनेस छैन भनेपछि त्यो दिशातिर लाग्छौँ। बिजनेस छ भने यसलाई रेगुलर चलाइदिउँ भन्ने कुरा भइरहेको थियो। त्यसो हुनाले यो बिजनेस नभएर पनि हो यो चाहिँ अन्त्य गरेको। कोरोनाको सङ्कट हो, यसको यो सङ्कटमा चाहिँ सांसदहरूले आफ्ना क्षेत्रमा भएका कमी कमजोरीको बारेमा राख्ने कुरा एउटा महत्त्वको विषय हो संसदमा, होइन? जनप्रतिनिधिले। तर सरकारले दिने हो बिजनेस, सरकारले बिजनेस छैन भन्ने स्थितिमा होइन, सरकारले बिजनेस दिने कुरा होइन। सरकारले बिजनेस छ, बिजनेस नहुने भन्ने कुरा। विभिन्न विधेयकहरू तयार भइरहेछन्, आउँदैछन्, ती आउने क्रम एउटा छ। तर पनि त्यति इमर्जेन्सी के अहिले तत्काल नगरी नहुने, यो भिडभाड नगरी नहुने अवस्थामा इमर्जेन्सी विधेयकहरूलाई हामी छिटो छरितो तरिकाले त्यसलाई चाहिँ के अरे व्यवस्थापन गरेर अगाडि बढाउँ, सदन चाहिँ चलाउँ। र बिजनेस मलाई के त्यति भारी बिजनेस भइसकेको छ र त्यो अवस्थामा हामीले रेगुलर चाहिँ चलाउनु पर्ने भने त्यसरी चलाउँ र चाँडो टुङ्ग्याउँ, नभए चाहिँ यसलाई चाहिँ लामो नलैजाउँ भन्ने यो सांसदहरूकै मागको विषय पनि हो। सांसदको माग चाहिँ तपाईँ विधेयक अधिवेशनको समयको मागको कुरा गर्नुभयो होला। अहिले चाहिँ त्यस्ता खालका मागहरू थिएन। एकातिर अर्को विरोधाभास चाहिँ कहाँ देखिन्छ? सङ्क्रमण फैलिरहेको छ, यही बेला नागरिकलाई चाहिँ खुला छोडिदिने अनि संसदमा चाहिँ यो भिडभाड गर्नु हुँदैन भनेर संसदको नागरिकलाई तर्क गर्न सकिएला छैन। नागरिकलाई खुला छोडेको भन्ने होइन। संसदको अधिवेशनको अन्त्य नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवादसँग कुनै साइनो छैन त्यसको? त्यो त्यतातिर जोड्न मिल्दैन। अब चाहिँ यो पार्टीको विवादको विषय एउटा हो, सरकारको बिजनेसको कुरा अर्को हो। अहिले यो कोरोनाको यो चाहिँ डरलाग्दो अवस्था भएको नाताले पनि अब जनतालाई सडकमा छोडिदिने अनि संसद अवरुद्ध के अरे बन्द गरिदिने भन्ने खालको कुरा होइन। जनतालाई पनि हरेक व्यक्ति चाहिँ के अरे सेपरेट ढङ्गले सुरक्षित तरिकाले अब चाहिँ के अरे आफ्ना दैनिकका कामहरू गर्ने कुरा सन्दर्भमा अलिकति त्यो पनि खुला गरिएको हो। त्यो चाहिँ पुरै मलाई के खुला गरेको अवस्था होइन। अहिले पनि सार्वजनिक
सार्वजनिक यातायात चलिरहेको छैन, निजी वाहनहरू मात्र पनि चलिरहेका छन्। निजी वाहनलाई पनि जोड बिजोड सङ्ख्याको आधारमा चाहिँ सडकमा चल्न दिइरहेको छ। भिडभाड हुने बाटोहरू खुल्ला छन्, रेस्टुरेन्ट खुल्ला छन्। एक जिल्लाबाट अर्को रेस्टुरेन्टमा पनि मतलब कि व्यवस्थित तरिकाले चलाउने र त्यो चाहिँ व्यवस्थित तरिकाले चलाउने भनेको छ, तर कतिजना मान्छे जान्छन्, कसरी बसेका छन्, अनुगमन गर्नु भएको छ त? त्यो त प्रत्येक सुरक्षा निकाय सबै कुरा सरकारले परिचालन गरेको छ, त्यो त हेरिरहेको छ नि। त्यो दिन दैनिक अरूले अनुगमन गरिदिनु पर्ने, यस्तो कोरोनाको बेलामा अनुगमन गर्न जाने मान्छे नै कोरोनाको सङ्क्रमित भयो भने के हुन्छ? यो अनुगमन गर्ने विषय पनि होइन, तर चाहिँ मान्छे सचेत भएर चाहिँ जानुपर्छ भन्ने कुरा नै प्रमुख विषय हो। अब नागरिकका स्तरमा जिम्मेवार कुरा आएन भने सरकारमाथि प्रश्न उठिरहेको छ। अहिले तपाईँले पनि त्यस्तै जवाफ दिएपछि त्यतातिर बहस केन्द्रित नगरौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रै केन्द्रित गरौँ। आज चाहिँ प्रधानमन्त्रीको राजीनामा के हचुवामा मागिएको होइन, प्रधानमन्त्रीको राजीनामा यति बेला मागिहाल्नुपर्ने चाहिँ अवस्था होइन। यो बिचमा समस्या, जे देशमा समस्या छ, जे संसारभरि समस्या छ, त्यो समस्याको सामना गर्ने, समस्याको समाधान गर्ने, त्यो दिशातर्फ भनेर केही पनि प्रश्न नउठाउने। प्रश्नै नउठाउने त भनेको छैन, प्रश्नको सामना गर्ने होइन, समस्याको सामना गर्ने चाहिँ जसले समस्या झेलेको छ उसले समाधान गर्ने हो। सरकारले समाधान गर्ने सन्दर्भमा चाहिँ पार्टीभित्र यति धेरै प्रश्नहरू किन उठे? मैले सुरुमै भने यो कुरा होइन, पार्टीभित्र एक कुरा सबै मूर्ख भएको भन्ने खालको होइन। पार्टीभित्र हरेक चिजमा केही न केही मतलब कि आफ्नो निहित केही मतलब भनौँ न, केही न केही इन्ट्रेस्टहरू चाहिँ हुन्छ नै स्वाभाविक ढङ्गले। कति बेला चाहिँ यी इन्ट्रेस्टहरू कुन बेला कुन ठाउँमा सतहमा आए, कति बेला आए भन्ने कुरा एउटा प्रश्न हो। त यो बेलामा आउन नहुने कुरा हो, जस्तो आउन नहुने कुरा हो। तपाईँलाई व्यक्तिगत रूपमा केपी शर्मा ओलीको प्रधानमन्त्रीको निरन्तरताको इन्ट्रेस्ट होला, अर्को तपाईँ जस्तै सांसदहरूलाई उसलाई केपी शर्मा ओलीको ठाउँमा माधव नेपाल आउने भएदेखि सजिलो हुन्थ्यो मलाई भन्ने होला। त्यस्तो त व्यक्तिका इन्ट्रेस्टले, त्यही भएर व्यक्तिका इन्ट्रेस्ट आज मुलुकको आवश्यकताले केपी ओलीको निरन्तरताको आवश्यकतालाई महसुस गर्दछ। कारणहरू र आजको यस्तो यो विपत्तिको बेला, जस्तै मैले भने नि यस्तो विपत्तिको बेला छ। एक दोस्रो कुरो, राष्ट्रिय स्वाधीनताको सवालको सन्दर्भमा केपी ओलीले जुन हिजोदेखि उठाउँदै आएको मुद्दा थियो, त्यो आज चाहिँ दिन प्रतिदिन हरेक कुरामा, कि नागरिकता विधेयकको सवाल होस् अथवा मतलब कि चाहिँ लिम्पियाधुरा लिपुले कालापानीको सवाल होस्, यी कुराहरू वर्षौँदेखि अल्झेर बसेका थिए। र जुन मुद्दामा चाहिँ महाकाली सन्धिताका जुन कालापानीको मुद्दा उठ्यो, त्यही मुद्दामा तत्कालीन एमाले पार्टी विभाजन भएको थियो भनेपछि अहिले त्यतिसम्म त्यो गम्भीर मुद्दालाई यति बेला ठिक ठाउँमा ल्याउनका निम्ति महाकाली सन्धिलाई गल्ती भएको थियो भनेर माफी माग्नुस्। तपाईँहरूले गल्ती गरेको कारणले गर्दा कालापानी गुम्नेको कुरालाई सम्झौता गरेको, सहमति गरेको, मुहान नखोजेको कारण हो भनेर वामदेव गौतमले राख्नुभयो नि, होइन? त्यो ठिक छ, वामदेव गौतमले राख्नुभयो, त्यो आफ्नो ठाउँमा छ। जस्तो अब त्यो महाकाली सन्धिका कारण गुमेको भन्ने होइन नि त, त्यो त पहिलादेखि नै मतलब कि चाहिँ गुमेको भूमिलाई स्वीकार गरिएको त हो नि, गुमेको कुरा होइन, गुमेको कुरा महाकाली सन्धि गर्दाखेरि महाकालीको मुहान कहाँ हो भन्ने मुहान त्यो पत्ता लगाउनु पर्छ। त्यो बेलाको मागको विषय हो, महाकालीको मुहान कहाँनिर हो। जब महाकाली सन्धिको हामी एकीकृत महाकाली सन्धि गर्दै थियौँ, त्यो एकीकृत सन्धि गर्दै गर्दा यसको मुहान कहाँ हो, यसको पुछार कहाँ हो, यो कुन कुन ठाउँमा सीमा नदी पर्छ, कुन कुन ठाउँमा सीमा नदी पर्दैन, यसको गम्भीर रूपमा हिसाब किताब हुनु पर्दथ्यो। तर त्यो हिसाब किताब नभएकै कुरा हो। त्यो नगरेकै कारणले गर्दाखेरि, त्यो नगरिँदै पनि त्यो चाहिँ राष्ट्रको हितमै छ भनेर बोलेको कारणले गर्दाखेरि आजको राष्ट्रवादसँग चाहिँ त्यति बेलाको तुलना गरिन्छ नि केपी शर्मा ओलीको। त्यस्तो होइन, त्यो सवाल के त भन्दाखेरि त्यो महाकाली सन्धिका कारणले मतलब कि कालापानीमा भारतीय सेना आएर बसेको भने होइन नि त, त्यो त निरन्तर पहिलादेखि नै बसिरहेको थियो। त्यो बेलामा होइन, यसो सवाल यति हो, त्यो बेलामा सरकार कसले चलाइरहेको थियो, कसलाई महाकाली सन्धि गर्न हतार भइरहेको थियो, कसको मेजोरिटी थियो, कसले सरकार मतलब कि सन्धिमा हस्ताक्षर गरेको छ, त्यो महत्त्वपूर्ण विषय त्यो हो। त्यस कारणले गर्दाखेरि त्यति बेलामा के हस्ताक्षर गरिरहेछ होइन, त्यति बेला त्यो पक्षमा कसले वकालत गरू, ती जग जाहेर भएका विषयहरू हुन्। तर ती पार्टी त महाकालीको सन्धिको कारणले फुटेका त होइन, फुटेका त छैन। फुटेको त तपाईँहरूको पार्टी त्यति बेलाको एमाले पार्टी फुटेर माले बनेको हो नि, होइन? त्यसरी हेर्दाखेरि तपाईँहरूको पार्टीमा त जो एमाले पक्षमा बस्न चाहन्थ्यो उसले त महाकाली सन्धि चाहिँ राष्ट्रहितको विषय हो भनेको थियो। होइन, हामीले त चाहिँ त्यो त्यसबारेमा मैले भने नि, जे कुरा चाहिँ महाकाली सन्धिमा चाहिँ के अरे प्रष्ट ढङ्गले त्यो बेलामा हामीले जोड दिनु पर्थ्यो, त्यो जोड नदिएकै हो। त्यसमा केही कमी कमजोरी भएको कुरा हो, कमी कमजोरी नभएको भन्ने कुरै होइन। त्यसमा कमजोरी भयो भनेर त आजसम्म प्रधानमन्त्री त्यो कमजोरी नभएको भए 6 महिनामा डिपिआर बन्ने, डिपिआर आज कति वर्ष भयो किन नबनेको?
होइन कमजोरी त भएको छ बन्ने प्रक्रियाका सन्दर्भमा कुरा उठाउँदै छैनौँ हामी अनि होइन 6 महिनामा जिपिएसँग जोडिएको कुरा उठाउँदैछौँ एउटा कुरा हाम्रो सीमासँग जोडिएको कुरा उठाउँदैछौँ सिमानाका सन्दर्भमा त्यो महाकाली सन्धिले चाहिँ के अरे यो कुनै सिमानामा चाहिँ के अरे त्यसले प्रभावित पर्ने गरिएको अवस्था छैन कि जस्तो कालापानीको सन्दर्भमा छैन त्यो कालापानीको सन्दर्भमा सुन्नु न त्यो सीमा नदी हो त्यो सीमाको पानीको बाँडफाँड यसरी गर्ने पानी आधा यसरी लिने भनेर चाहिँ सम्झौता गर्दाखेरि त्यसको मुहान चाहिँ कहाँ हो भन्दाखेरि इन्डियनले हुनु पर्थ्यो त्यसमा त हामी आफै रिजर्भेसन त्यो बेलामा चाहिँ मुहानका इन्डियाले यो मुहान हो भनेर भनेको ठाउँमा चाहिँ सही गरेर आए त होइन नि त होइन त्यो होइन तर त्यसो भएकै हुनाले त्यो दिन मुहान नखोज्यो त्यो बेलामा हो एउटा कुरा के त भन्दाखेरि त्यो महाकाली सन्धि गर्दाखेरि मुहान कहाँ हो यसको इन्जिन कहाँ हुन्छ यसको सुरुवात कहाँ हुन्छ भन्ने कुराको सबै चिनोफानो त्यही बेलामा गरेको भए आज मतलब कि यो खालको चाहिँ समस्या आउँदैन थियो एउटा त्यो बेला त्यही बेला यो या महाकाली सन्धि नै हुँदैन थियो अथवा मतलब कि त्यो बेलामा यो कुराहरू पनि हुन सक्थे तर तत्कालीन सरकार प्रमुखहरूले यो कुराको चाहिँ आँट गर्न सकेन महाकालीको मुहान खोज्ने आँट गर्न सकेनन् र जसको परिणामले अहिले चाहिँ के अरे अहिले यो बेलामा यद्यपि महाकाली ठिक हो त्यो सन्धिले चाहिँ के अरे यसको मुहान चाहिँ के अरे त्यही भारतले भने अनुसारकै हो भन्ने कुरामा केपी ओली चाहिँ के अरे सहमत भएको भए आज मलाई कि यो नक्सा जारी गर्न पर्ने कुनै बाध्यता आउँथ्यो उनका सामु त्यहाँ सहमत नहुनुकै कारणले त यो नक्सा जारी गर्न सार्वजनिक गर्ने विषय त गत वर्षको पुसमै उठेको हो त्यति बेला प्रधानमन्त्रीले जवाफ दिनुभयो नि त नक्सा त छापाखानाबाट ल्याउन सकिन्छ हैन त्यस्तो भूमि ल्याउनु पर्यो यस नक्सा एक दिनमा गर्ने हो र त्यसका सबै विधि प्रक्रिया त्यसको विभाग छ नाभि विभाग छ त्यो खोजिदै थियो त्यसकारण भूमि पनि नक्सा आज नक्सा निकाल भन्ने बित्तिकै नक्सा खल्तीबाट निकालेर देखाउने हो र नक्सा विधि हुन्छ प्रक्रिया हुन्छ त्यो विधि प्रक्रियाबाट नक्सा ल्याउने काम त्यो भन्नु भएको कुरा हो के जस्तो सदनबाट संविधानै संशोधन गर्न कि तपाईले सच्याइ दिन पाउनु भयो कि तर त्यही कुरा प्रधानमन्त्रीबाटै सुन्न पाएको भएदेखि हैन प्रधानमन्त्रीको आशय नै त्यो प्रधानमन्त्रीले यही आशयमा भन्नुभएको कुनै अहिले कसैको दबावका बावजुद प्रधानमन्त्रीले नीति तथा कार्यक्रममै राख्नुपर्छ भनेर पनि सचिवालयले त्यो कसैको दबावका बावजुद मलाई कि अहिले प्रधानमन्त्रीले त्यो चाहिँ नक्सा जारी गरेको कालापानी हाम्रो हो भनेको नभए चुपचाप बसेर कानमा तेल हालेर त्यो हाम्रो होइन भनेर भने अवस्था त होइन नि त्यो त हो अब तपाईँले भने जस्तै तपाईँले भनाइ अझ पुष्टि गर्नुहोस् कि प्रधानमन्त्री भन्दै हुनुहुन्छ जसले सचिवालयको बैठक डाकेर नीति तथा कार्यक्रममै राख्नु पर्यो यो विषय भनेर दबाब दियो उसैले भारतको आवाज बोल्दैछ राजीनामाको कुरा गर्दैछ भनेर नक्साको राष्ट्रवादको ठेकामा एकाधिकार जमाउनु खोजे बापतको परिणाम हो अहिले त्यस्तो होइन स्थायी कमिटीमा हुने अन्तर्विरोधलाई स्थायी कमिटीले हल गर्छ अझै पनि बैठक जारी छ आजै पनि हल हुन सक्छ र पार्टीभित्रका अन्तर्विरोध हल गर्ने कुरामा नेताहरूमा केही मनोमालिन्यता आउँछ केही असमझदारीहरू सिर्जना हुन्छन् त्यो असमझदारीलाई पनि मतलब कि टुङ्गोमा पुर्याउनका निम्ति नेताहरू सक्षम छन् त्यो कोसिस भइराखेको छ र यसले कुनै ठुलो रूप लिएर चाहिँ पार्टी विभाजनसम्म जाने भन्ने खालको कुरा होइन मदन भण्डारी फाउन्डेसनको प्रोग्राममा भारतका मिडियाहरूमा जसरी बोलिँदैछन् भारतको दिल्ली र दूतावास जसरी परिचालित हुँदैछ हाम्रा नेताहरूका पनि बोली मिल्दैछन् नभनेको भए दिल्लीले होइन मैले मागेको हो नागरिकता तपाईँको राजीनामा र अध्यक्ष पदबाट पनि राजीनामा दिनुहोस् अब तपाईँ बस्न लायक हुनुहुन्न भनेर अर्को अध्यक्षले भन्ने अनि 18-20 जनाले चाहिँ लगातार समर्थन गर्ने स्थिति आउँथ्यो त्यो होइन त्यो व्यक्तिगत रूपमा व्यक्ति बीचका छलफल भएका व्यक्तिगत रूपमा भएका कुराहरूलाई चाहिँ के अरे त्यो अन्तिम निर्णयमा भएको भन्न मिल्दैन भारतीय मिडियाको कुरा जब नक्सा जारी भयो जब कालापानी लिपुलेक लिम्पियाधुरा नेपालको हो पुराना इतिहासका तमाम तथ्यहरूले नेपालको देखाउँछ नेपालकै मतलब कि विभिन्न मलाई पहिला छापिएका पुराना नक्साहरूले पनि त्यो कुरालाई पुष्टि गर्दछ र चाहिँ विभिन्न अन्तर्राष्ट्रिय लाइब्रेरीहरूमा देखिएका प्रमाणहरूले पनि त्यो नेपालको हो भन्ने कुराको जस्टिफाई गरिसकेको छ त्यो अवस्थामा समेत सेना त्यहाँ बसिरहेछ यस्तो अवस्थामा नेपालको क्याबिनेटबाट जुन प्रस्ताव आयो नेपालको संसदबाट जुन खालको नक्सालाई मलाई के अनुमोदन गर्ने कुरा भयो संविधान संशोधन भयो संविधानको अनुसूचीमा राखियो नक्सा त्यो अवस्था भइसकेपछि इन्डियाले नेपाल विरुद्ध र प्रधानमन्त्री विरुद्ध व्यक्तिगत रूपमा पनि इन्डियन मिडियाहरू प्रधानमन्त्री विरुद्ध खनिएको अवस्था त दुनियाँले देखेकै छ त्यो जगजाहेरै छ त्यस्तो अवस्थामा इन्डियन मिडिया इन्डियन सरकार इन्डियनहरूले नेपाल विरुद्ध धारे हात लगाइरहेका बेलामा यता कसैले स्वर मिलाउनु चाहिँ के त्यो राम्रो कुरा होइन भन्न त पाइयो नि राम्रो कुरा यही बेलामा इन्डियाले
नेपालको सरकारमा केपी ओली नभइदिए हुन्थ्यो भन्ने इन्डियाले इच्छा जाहेर गरिरहेको बेला यहाँ केपी ओलीको चाहिँ राजीनामा माग्नु सान्दर्भिक कुरा हुन्छ अनि त्यो कुरा आफ्नो पार्टीभित्र यो कुराको पनि सन्देश जान्छ। त्यस्तो होइन इन्डियाको बोली बोलेको भन्ने खालको कुरा होइन। मैले भने पार्टीभित्रका अन्तर्विरोधका सन्दर्भमा उहाँहरूका कुरा चलिरहेछन्, पार्टीको कुरा चलिरहेछ, यसलाई टुङ्गोमा पुर्याउने प्रयत्न भइराखेको छ। तर इन्डियाले राजीनामा मागिरहेको बेला इन्डियाले यो सरकारमा इन्डियाले विभिन्न मिडिया मार्फत मलाई केपी ओली चाहिँ के अरे नेपालको प्रधानमन्त्री नभइदिए हुन्थ्यो भन्ने जो मनसाय व्यक्त गरिरहेको छ त्यो मनसाय व्यक्त गरिरहेको कुरासँग त्यो मनसाय झल्काउने त मिडिया त आफै बोलिरहेछ, सुन्नु भएको छ नि तपाईँहरू? होइन तपाईँ नेपालको मिडिया सुन्नुहुन्छ कि भारत? होइन, इन्डियाको भारतको जम्मैको सुनिन्छ, अन्तर्राष्ट्रिय मिडिया सुनिन्छ, कसले के भन्छ भन्ने कुरा सुनिन्छ। हाम्रो मिडियाले केही कुरा भन्यो भनेदेखि अथवा मैले यहाँ मिडियाबाट केही भन्यो भनेदेखि त्यो भनाइ केपी शर्मा ओलीको अथवा नेपाल सरकारको हुन्छ, त्यो गलत कुरा हुन्छ। त्यो गलत कुरा नेपाल होइन, त्यो इन्डियाको प्रधानमन्त्री, इन्डियाको चाहिँ के अरे उसका अभिव्यक्ति र इन्डियाको चाहिँ के अरे रक्षा मन्त्रीका अभिव्यक्तिहरू अनि मुख्यमन्त्रीका अभिव्यक्तिहरूले चाहिँ के अरे पुष्टि गर्दछ नि। त्यो होइन, उनीहरू स्वयं आफै भनिरहेको कुरालाई चाहिँ त्यो चाहिँ के अरे अन्यथा त भन्न मिल्दैन नि। आफूलाई बलियो बनाउनका लागि बेकारका तर्क गर्नु होइन, त्यस्तो होइन, त्यो बेकारको तर्क। किनभनेदेखि बेकारको तर्क म एउटा मिडिया पर्सनको रूपमा मैले गर्ने तर्क, भारतका विषयमा मैले राख्ने दृष्टिकोण, मैले प्रसारण गर्ने सामग्री नेपाल सरकारले ओनरसिप लिन्छ, त्यस्तो होइन। प्राइभेट मिडियाले के भन्दछ त्यो आफ्नो ठाउँमा छ। प्राइभेट मिडियामा त्यहाँको चाहिँ के अरे मुख्यमन्त्रीको भर्सन आउँदा चाहिँ के अरे त्यो उसले जिम्मा लिनु पर्छ कि पर्दैन मुख्यमन्त्रीले? अनि त्यहाँको चाहिँ रक्षा मन्त्रीले बोलेको भर्सन आउँदैछ, उसले भनेको कुरा आउँदा त्यो कसले जिम्मा लिन्छ? तपाईँ भन्दै गर्दा के भन्दै हुनुहुन्छ भने त्यहाँको रक्षा मन्त्रीको अभिव्यक्ति, त्यहाँको परराष्ट्र मन्त्रालयको पत्रकार सम्मेलन, त्यहाँको उत्तर प्रदेशको मुख्यमन्त्रीको भनाइ, तपाईँ त्यो नाम लिनुहुन्न, त्यहाँको मिडियाले गर्यो भन्दै हुनुहुन्छ। त्यो त मिडियाले गर्यो भने होइन, मिडियामा आइरहेछ भने नि मैले मिडियाले प्रसारण नगरेर अरूले गर्छ, मिडियामा नआएर चाहिँ के अरे आफै मलाई उडेर आउँछ र मिडियाबाटै त आछ त्यो चिज, उनका भर्सनहरू त मिडियाबाटै आछ नि त। अनि त्यो मिडियाले देखाएको कुरालाई चाहिँ के भन्ने भने अब भारतीय मिडिया भन्नुहुन्छ कि मानौ तपाईँहरूको सम्बन्ध चाहिँ भारत सरकारसँग होइन भारतीय मिडियासँग छ कि? भारतीय मिडियासँग होइन, भारत सरकार अन्तर्गत मिडियाहरू पनि छन्, भारतको चाहिँ देशभित्र मिडिया छन्, ती मिडियाले जे समाचार जे सनसनीपूर्ण फैलाइरहेछन् त्यसबाट चाहिँ उनीहरूका भर्सनहरू, सरकारका भर्सनहरू, मुख्यमन्त्री उत्तर प्रदेशको मुख्यमन्त्रीका भर्सन, गृहमन्त्रीका अनि त्यसपछि गएर त्यो रक्षा मन्त्रीका यी कुराहरू त सुन्न त सब पाइन्छ नि? हजुर पाइन्छ, तर हाम्रा मन्त्रीहरू, प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू, रक्षा मन्त्रीहरू छन् नि होइन, उनका चाहिँ राष्ट्रियताका सन्दर्भमा त्यस्तै खालका अभिव्यक्ति आए जसले यो कुरा हाम्रो हो भन्ने कुरालाई राष्ट्रियताका सन्दर्भमा हामी त भारतको नक्सा प्रकाशित भयो भन्दाखेरि हाम्रो परराष्ट्र मन्त्रालयले विज्ञप्ति के भनेर जारी गर्यो भने अब हाम्रो आफ्नो परराष्ट्र मन्त्रालयको विषयमा टिप्पणी गर्नुपर्दा दुखी छु, तर दुखी हुँदाहुँदै पनि नेपालका भारतको नक्सा प्रकाशित भएको सन्दर्भमा नेपाली सञ्चार माध्यममा आएका समाचारप्रति हाम्रो ध्यान आकर्षण भएको छ, नक्साप्रति होइन, भारत सरकारले चालेको कदमप्रति होइन, हाम्रो नेपाली मिडियाले प्रसारण गरेका समाचारप्रति ध्यान आकर्षण भएको छ। होइन, मिडियाले भारतले चाहिँ नक्सा प्रकाशित हस्ताक्षर गरेका छन्, हामी कति नैतिक कति बलियो छौं भन्ने कुरा एउटा कुरा त्यो नाम उल्लेख नगरी गर्नु त आफ्नो ठाउँमा छ, त्यो कुरा चाहिँ के अरे त्यो त्यसको मतलब काला पानी हाम्रो होइन भन्ने कुराको जस्टिफाई भयो त त्यसपछि होइन, अनि हाम्रो हो भन्ने गर्वका साथ हो, गर्वका साथ नक्सा छापियो, संविधान संशोधन गरियो, अनुसूचीमा राखियो, त्यो गत वर्ष त्यो त निरन्तरता, त्यही कुराको निरन्तरता हो नि, गत वर्ष त्यसैको सिलसिलेवार कुरा हो नि। त्यति बेला नोट लेख्यो, इन्डियालाई नोट छाप्यो र त्यो नोट पठाउँदाखेरि पनि मलाई त्यसमा जो कूटनीतिक नोट पठाउने चाहिँ के तौर तरिकाहरू सबै यही हो। हामीले पनि प्रश्न उठायौँ यो के बिना उसको के हो भन्दाखेरि कूटनीतिक नोट यसरी पठाइन्छ भन्ने जवाब आयो र त्यो हो भने ठिक छ। अनि त्यसैको सिलसिलेवार कुरा हामीले नक्सा प्रकाशित गऱ्यौँ, अनि संविधान संशोधन गऱ्यौँ, अनुसूचीमा त्यसलाई चाहिँ के राख्यौँ, यी सबै कुरा त चाहिँ त्यसैको सिलसिलेवार कुरा होला नि। अनि आजको दिनमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको एकता भारतले गराइदिएको हो? नेपाल कम्युनिस्ट पार्टीको एकता कुनै विदेशीहरूले गराएन, नेपालको वस्तुगत परिस्थितिको धरातलमा नेपालको संसद भारतले बनाइदिएको हो, त्यो गलत कुरा हो। नेपाली जनताले चुनेका जनप्रतिनिधि हुनुहुन्छ नि तपाईँहरू, अनि तपाईँहरू भारतले के निर्देशित गर्छ त्यतितिर लाग्नुहुन्छ? त्यतातिर कसले लाग्छ? भारतको निर्देशनमा भएको यो नक्सा प्रकाशित हुन्थ्यो, संविधान संशोधन हुन्थ्यो। त्यसो भएदेखि भारतले सरकार ढाल्न चाह्यो, केपी शर्मा ओलीलाई चाहेन,
जसका कारणले थुरथुर किन होइन हिजोको निरन्तरता मैले थुरथुरको सन्दर्भ होइन यसो हो हिजोदेखि जुन किसिमले भारतले नेपाललाई एउटा उपनिवेशको रूपमा उपयोग गर्ने यहाँका सत्तामा बस्ने मान्छेहरूलाई उपयोग गर्ने उसले चाहे सत्ताबाट हटाउन सक्ने चाहे सत्ताबाट चाहिँ के अरे सत्तामा चाहिँ पदार्पण गराउन सक्ने यो खालको निरन्तरता हिजोदेखिको थियो यसमा क्रमभङ्ग हामीले क्रमभङ्ग गरेका छौँ हामी विदेशीको निर्देशनमा सरकार सत्ता चलाउँदैनौँ हामी नेपाली जनताको आवश्यकताको आधारमा सत्ता चलाउँछौँ नेपाली जनताको निर्देशनको आधारमा चलाउँछौँ भने त्यही भएर प्रधानमन्त्री जसलाई पुरानो बानी परेको छ नि होइन होइन यस्तो होइन जसलाई पुरानो बानी परेको छ जो इन्डियाले चाहिँ के अरे यहाँ जे गरे त्यो हुन्छ भन्ने जसको मानसिकताभित्र त्यो चिज आज पनि जीवन्त छ ती मान्छेहरूको खेल होला नि त्यो त भनेको प्रधानमन्त्री हटाउने खेलमा तिनीहरू लागेका छन् त्यो होला नि त्यो कुरा होइन भने त होइन भने आज यसो होइन भने आज नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउनु पर्ने कारणहरू के कारण उहाँले त नक्सा जारी गरेको कारणले देशको स्वतन्त्रताको चाहिँ कुरा उठाएको कारणले बाँकी कुरा केही छैन उहाँहरूले उठाएका अरू के कुरा उठाउनु भएको छ भन्नु त नागरिकताको सन्दर्भमा चाहिँ के अरे एकै दिनमा एक हातमा सिन्दुर अर्को हातमा नागरिकता दिनुपर्छ भन्ने मागलाई पनि लत्याउँदै 7 वर्षमा जसरी नेपाली चेली इन्डियनसँग बिहे गरी अथवा विदेशमा गएर बिहे गरे कसै विदेशी नागरिकसँग बिहे गरी भने उसले 7 वर्ष पछाडि नागरिकता पाएको छ त्यो अङ्गीकृत नागरिकता तर विदेशी चेली नेपालभित्रको भोलि बिहान उसले चाहिँ नागरिकता पाउनु पर्ने त्यसको अर्को दिन चाहिँ उसले सांसद हुनुपर्ने मन्त्री हुनुपर्ने नेपाल विरुद्ध बकवास गर्नुपर्ने बोल्नुपर्ने नेपालको राष्ट्रियतामाथि प्रश्न चिन्ह उठाउनु पर्ने यस्ता खालका कुराहरूलाई चाहिँ निषेध गर्नका निम्ति नागरिकता विधेयक आयो त्यो नागरिकता विधेयकमा पनि 7 वर्षको प्रावधान राखेर आएको छ अनि यो गर्नु अपराध हो र होइन यो प्रधानमन्त्रीको राजीनामा यसकारण माग्नु जरुरी हो र माधव नेपाल प्रचण्डले नक्सामा तपाईले अपराध गर्नुभयो त्यसकारण राजीनामा दिनुस् नागरिकतामा तपाईले अपराध गर्नुभयो त्यसकारण राजीनामा दिनुस् अरू प्रश्न के हो त के छ अरू अहिले ज्वलन्त क्वेसन के हो के कुरामा अपराध गर्नुभयो केपी ओलीले उहाँहरूले अहिले प्रधानमन्त्रीले के कुरामा अपराध गर्नुभयो भनेको तपाईको पार्टीका नेताहरू अध्यक्ष पुष्पकमल दाहाल अनि अर्का वरिष्ठ नेता माधवकुमार नेपाल झलनाथ खनाल उनीहरूको प्रश्न के छ भनेर तपाईँ सुन्नुहुन्न होइन आजको मितिमा कसैले आफ्ना निहित स्वार्थका निम्ति सिङ्गो राज्यलाई नै तबाही हुने गरिकन आज विश्वको अर्थतन्त्र धाराशायी हुँदैछ यही अवस्था रह्यो भने चाहिँ देशको टाट पल्टिने संसारभरि टाट पल्टिने अवस्था सिर्जना हुने कसैले यस्तो बेलामा चमत्कार ल्याइदिनेवाला नेपालमा छैन जे भइरहेछ जेनतेन अहिलेको अर्थतन्त्रले धानिरहेछ यसलाई चाहिँ हामीले कोरोनाको यस्तो अवस्था छ अरू कुरालाई पनि व्यवस्थित ढङ्गले लाने कुरा सरकार चलिरहेदेखि जेनतेन चलाउने होइन होइन अहिले यस्तो बेलामा कसरी चलाउने यस्तो बेलामा क्रान्तिकारी परिवर्तन गर्ने के आधार छ अहिले अर्थतन्त्र ओह्रालो लागेको छ विश्व अर्थतन्त्र धाराशायी भएको छ नेपालमा चाहिँ के अरे यो वर्षभरि पनि यो सरकार चलाउन सकिन्छ कि सकिँदैन भन्ने एउटा प्रश्न खडा भएको छ होइन अनि कसरी अगाडि अहिले उठिरहेको माग 6 लेनको मध्य पहाडी राजमार्ग 2 महिनाभित्र पुरा हुनु पर्यो भन्ने छ अहिले आम नेपालीले सडकमा उठेका आन्दोलनले तपाईका पार्टीका नेताले संसदमा प्रतिपक्षी सहितका सत्तापक्षीका तपाईहरू सांसदहरूले उठाएको माग भनेको यो महामारीबाट जनतालाई जोगाउने कुरा महामारीलाई व्यवस्थित रूपमा अगाडि बढाऊ गैर जिम्मेवारी नगर यही भने होइन त्यही हो महामारीका नाममा भ्रष्टाचार नगर हो भ्रष्टाचार मैले भने महामारीका नाममा भ्रष्टाचार भएको जस्टिफाई भयो कोही त्यो गरिरहेछ भने नियामक निकायले हेर्दैछ र पुष्टि भयो भने सिधा जेल चलान गरेर हेर्दैछ कि छैन हेरिरहेछ सार्वजनिक लेखा समितिमै मलाई त्यो सबै मलाई प्रमाणहरू सबै फाइलहरू सबै कागजपत्रहरू सार्वजनिक लेखा समितिमा छानबिन भएको छ अहिले यहाँ आइसकेको छ संसदको सार्वजनिक लेखा समितिमा त्यसको छानबिन भइरहेछ र सार्वजनिक लेखा समितिले दिएको निर्देशन पालना हुन्छ त्यो निर्देशन किन पालना हुँदैन हो भनेपछि सत्य हो भयो व्हाइट बडीको निम्ति अझै पनि छानबिन जारी छ होइन त्यो त त्यसपछि अध्यक्षले पनि हेरिरहेछ होइन सार्वजनिक लेखा समिति अन्तिम होइन नि त सरकारलाई निर्देशन दियो सरकारले छानबिन गर्दैछ गर्यो सरकार निर्देशन छानबिन गर्दैछ तपाईको पार्टीको नेतृत्वको सरकारका प्रवक्ताले हामी समितिको निर्देशन पालना गर्न सक्दैनौ भनेर भोलिपल्ट पत्रकार सम्मेलन गरेको तपाईलाई याद छैन त्यो होइन त्यस्तो त होइन गोकुलप्रसाद बास्कोटाले त्यसो भने सार्वजनिक लेखा समितिको चाहिँ के निर्देशन पालना गर्न सक्दैनौ भने होइन त्यस्तो छैन त्यो भनेर त्यसको निर्देशन पालना गर्न सकिँदैन भनेर अर्को आयोग बनाएर त्यसलाई पत्र यस्तो हुन्छ सार्वजनिक लेखा समितिले जस्टिफाई नभइकन त्यतिकै कारबाही माग गर्ने कुरा त्यसमा त छानबिन त फेरि हुन्छ नि त हुन्छ सार्वजनिक लेखा समिति अन्तिम होइन नि त हुन्छ तर त्यो छानबिन गर भनेको छानबिन गर भने छानबिन गर्दैछ त सरकार गरिरहेछ छानबिन जारी छ व्हाइट बडीमा छानबिन सरकारले के मार्फत गर्दैछ छानबिन समिति मार्फत गरिरहेछ थप चाहिँ के यो चाहिँ हाम्रो अख्तियारले हेरिरहेछ त्यसमा अख्तियार भनेको सरकारलाई पनि हेर्ने ओभरसाइट एजेन्सी हो
उसले हेर्छ कि हेर्दैन त्यो फरक कुरा हो। अख्तियारले हेरिरहेछ। तपाईँ भन्दै हुनुहुन्छ सरकारले छानबिन गर्दैछ, कहाँबाट गर्दैछ? सरकारले सरकारको अङ्ग होइन अख्तियार, संवैधानिक अङ्ग होइन, उसले छानबिन गर्न पर्दैन। अख्तियारले जस्टिफाई गरोस् न। त्यहाँ चाहिँ दोषी करार गरेपछि अख्तियार भने के बाहिर कुनै अर्को देशको स्वतन्त्र निकाय हो र? यही मुलुकभित्रको सरकारको अङ्ग होइन, संवैधानिक निकाय होइन ऊ। सरकारले संवैधानिक अङ्गको हैसियतले उसले अख्तियार दुरुपयोग गरेको कुराको छानबिन उसैले गर्छ र गरिरहेछ। तपाईँले अघि प्रमाण ल्याउँ। तपाईँले भन्दै हुनुहुन्थ्यो नि सरकारले छानबिन गर्दैछ। सरकारले त भन्यो, अख्तियारलाई पनि भन्छ त, सरकारले छानबिन गर्न पर्यो त भन्छ नि त। सरकारले माग त गर्छ, होइन भन्न त पायो। आफूले निलम्बन गर्नुपर्ने मान्छे फलाना फलाना व्यक्तिले त्यहाँ बसेर बदमासी गरेका छन्, ती बदमासी गरेका व्यक्तिहरू त्यहीँ बसिराखे भनेदेखि उनीहरूले आफ्ना प्रमाणहरू लुकाउन सक्छन् भन्नेसम्मको सन्देशसहित निर्देशन दिएको छ लेखा समितिले। र भोलिपल्ट सरकारको प्रवक्ता पत्रकार सम्मेलन गरेर भन्छ कि हामी समितिको निर्देशन पालना गर्न सक्दैनौँ, हामी छुट्टै आयोग बनाउँछौँ। छुट्टै आयोग बन्यो नि, होइन? छानबिन त जारी छ अहिले पनि। आयोगले गर्दैछ, सरकारले गरेको, अख्तियारले हेरिरहेछ। अख्तियारले त अख्तियारलाई भनिरहेछ। अख्तियारमा सरकारले भने पनि हेर्छ, नभने पनि हेर्छ। नभने पनि भलै त्यो हैसियत गुमाउँदै गयो। अख्तियारमा त मुद्दा त जानै पर्छ होला नि, त्यतिकै हेर्ने कुरा हुँदैन। उसले अख्तियारले त अहिले छानबिन त गरिरहेछ, मुद्दा छ अख्तियारमा। त्यसपछि अख्तियारले छानबिन गर्दै गरेको कुरालाई जे सरकारका नाममा निर्देशन आउँछ त्यो ढङ्गले काम गर्छ। त्यसो भए अब हामी कन्क्लुडतिर जाउँ कि यो देशमा बेमौसमी बाजा बजाउने तपाईँहरूका पार्टीका वरिष्ठ नेताहरूलाई अब नेकपाले कारबाही गर्छ? अब यसो हो, एक आपसको अन्तर्विरोध, खास गरिकन यो सतहमा टोटल देश जनताप्रति उत्तरदायी भएर चाहिँ के अरे उठाएको एजेन्डा हो भन्ने लाग्दैन। व्यक्तिगत रूपमा म एउटा जनप्रतिनिधिको नाताले, जनताबाट निर्वाचित भएको एउटा सांसदको नाताले जनताका समस्यालाई उठाएर चाहिँ प्रधानमन्त्रीको राजीनामा मागेको भए बेग्लै कुरा हुन्थ्यो। राष्ट्रियताको माथि ठुलो आँच आयो र राष्ट्रघात हुने काम प्रधानमन्त्रीले गर्नुभयो, त्यसकारण प्रधानमन्त्री राजीनामा दिनुपर्छ भनेको भए त्यो अलग विषय हुन्थ्यो। आज सतहमा आएर त्यो प्रकारका मागहरू केही पनि देखिँदैन। यति जिम्मेवार, यति राष्ट्रवादी प्रधानमन्त्रीले एकलौटी ढङ्गले चल्न खोज्यो। एउटा सुन्नुहोस्, प्रधानमन्त्री एकलौटी ढङ्गले चल्न खोज्यो, यो कुनै ठुलो कुरा हो? एकलौटी ढङ्गले चल्न खोज्यो, बैठक छैन, त्यहाँ पार्टीको छैन, बैठक बस्न पर्दैन, बैठकमा कुरा राख्न पर्दैन। अनि पार्टीको बैठकबाट हल गर्न पर्ने कुरा पार्टीको विधानले जे भनिरहेछ। जस्तो अहिले पनि प्रधानमन्त्रीको राजीनामा माग्न त्यति सजिलो छ? अनि प्रधानमन्त्रीले राजीनामा दिए भन्ने बित्तिकै राजीनामा दिने चाहिँ विधि कोही प्रक्रिया छ? संविधानले पनि प्रधानमन्त्रीको राजीनामा त्यति बेला माग गर्दछ जति बेला अर्को उम्मेदवार खडा छ। अर्को उम्मेदवार पार्टीभित्रै हो भने संसदीय दलको नेता भइसकेको हुनुपर्छ। को हो संसदीय दलको नेता? नेकपाभित्र कोही संसदीय दलको अर्को नेता छ? त्यही त छैन। त्यसकारणले जस्तो प्रधानमन्त्रीले राजीनामा त्यो बाटोबाट हुँदैन। दोस्रो कुरा थोरै रोके मैले, दोस्रो कुरा मैले दोस्रो कुरा भने, नेकपाको विधानले होइन त्यही कुराको सिलसिला म भन्दैछु। मैले प्रधानमन्त्रीले राष्ट्रवादी काम गर्नुभएको छ, त्यो कुरा मन पराएनन्। प्रधानमन्त्रीले देशको सहमतिमा सर्वसम्मतिले बनाएको संविधान नेताहरूले ख्याल गरेनन्। यस्तो गैर जिम्मेवार काम गर्नेलाई चाहिँ के गर्न समस्या? त्यो बैठक बसिरहेछ, बैठकले आत्मालोचना गर्ने पार्टीभित्र विधि छ, पद्धति छ, विधान छ, त्यो विधानको तहत रहेर जान पर्यो। जस्तै प्रधानमन्त्रीले राजीनामाकै सन्दर्भमा पुष्पकमल दाहालले आत्मालोचना गर्नुभयो भने जोगिनुहुन्छ? होइन, त्यो आत्मालोचना त प्रधानमन्त्रीले पनि गर्न पाउँछ, अनि चाहिँ के अरे पुष्पकमल दाहालले पनि गर्न पाउँछ कि पर्छ? गर्नु पनि पर्छ। हामी कम्युनिस्ट पार्टीभित्र हामी कम्युनिस्ट पार्टीभित्र आलोचना आत्मालोचना हाम्रो बैठक नियमित प्रक्रिया हो। यति राम्रो काम गरिरहेको प्रधानमन्त्रीले आत्मालोचना हो, यो गलत पाछ त हामी भन्दैछौँ नि। यो बेलामा माग्ने राजीनामा माग्ने बेला नभएको बेलामा त्यो आत्मालोचना बैठकले त्यो ठहर गर्छ, गर्नु पनि पर्छ देश र जनताका निम्ति। र गरेनन् भनेदेखि कारबाहीको बाटो त आउला। त्यो कारबाहीको सन्दर्भ त चाहिँ के अरे पार्टीले निर्णय गर्ला, फेरि पनि बसिरहेछन्, अनि कसलाई कारबाही गर्ने कसलाई नगर्ने भन्ने कुराको निष्कर्ष पार्टीभित्र आउला, त्यो सन्दर्भ हो। हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन तपाईँलाई पनि धन्यवाद। कार्यक्रमको समय सकिएको छ, म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।